कोशी प्रदेश सरकार निर्माणमा शेखर कोइराला समूहले गरेको विद्रोह सफल भएपछि यसको बाछिटा अन्य प्रदेशमा समेत लागेको छ कोइराला पक्षबाट केदार कार्कीले विद्रोह गरी एमालेको समर्थनमा मुख्यमन्त्री नियुक्त भएपछि उनलाई बाध्यतामा परेको गठबन्धनले आधिकारिक रूपमा आफ्नै उम्मेद्वार बनाउँदै विश्वासको मत समेत दिइसकेको छ यस्तो अवस्थाका बीच एमाले र काङ्ग्रेसको सरकार बनाएका मुख्यमन्त्री कार्की माओवादी र नेकपा यसलाई अझै सरकारमा सहभागी गराउने पक्षमा देखिएका छैनन् यसरी विद्रोहको सफल अवतरण भएपछि विद्रोह गर्ने हौसला अन्य प्रदेशमा पनि थपिएको छ बागमती प्रदेशमा पनि काङ्ग्रेस नेतृत्वको सरकार बनाउनु पर्ने माग उठ्न थालेको छ महामन्त्री गगन कुमार थापाका अनुसार बागमतीमा काङ्ग्रेस नेतृत्वमा सरकार बनाउनु पर्ने भन्दै दे। डेलिगेसन आउन थालेका छन् बिहिबार नेपाल प्रेस युनियन काठमाडौँ शाखाको आयोजनामा भएको कार्यक्रममा बोल्दै उनले कोशीको पराकम्प अन्य प्रदेशमा गएको उल्लेख गरेका हुन् महामन्त्री थापाले आज बिहान मात्र आफ्नो निवासमा काङ्ग्रेसका चारजना प्रदेशसभा सदस्यहरू आफू कहाँ यस्तो प्रस्ताव लिएर आएको बताए उनले माओवादी केन्द्रको नेतृत्वमा रहन नसक्ने भन्दै विद्रोह गरेर बागमतीमा सरकार बनाउनु पर्ने पक्षमा आवाज उठेको जिकिर गरेका छन् आज म कहाँ बागमती प्रदेशका चार सांसदहरू आउनुभयो उहाँहरू के भन्नुहुन्छ भने बागमती प्रदेशमा हामी सबैभन्दा ठुलो पार्टी हो हामी माओवादीलाई मान्दैनौँ सरकार बदलौँ भन्नुहुन्छ थापाले भनेका छन् नेपाली काङ्ग्रेस बागमती प्रदेशमा सबैभन्दा ठुलो दल हो उसको बागमतीमा सैतिस सांसद छन् तर काङ्ग्रेसले एक्काइस सिटको माओवादीलाई मुख्यमन्त्री मानेको छ थापाले यसरी आउने सांसदहरूलाई आफूले सभापति शर्बहादुर देवाल र समूहका नेता शेखर कोइरालासँग सम्वाद गर्न भन्ने गरेको जानकारी दिएका छन् यस्तै थापा प्रष्ट रूपमा गठबन्धनको विपक्षमा उभिएका छन् उनले दुई हजार चौरासीको निर्वाचनमा काङ्ग्रेसले कसैसँग गठबन्धन नगर्ने बताएका छन् थापाले गठबन्धन गरिए काङ्ग्रेस एक नरहने चेतावनी समेत दिएका छन् त हामी गठबन्धनमा जाँदै जाँदैनौ कसैले कल्पना नै नगरे हुन्छ गठबन्धन गरेर जान्छौँ भन्यो भने त्यो बेला नेपाली काङ्ग्रेस पार्टी एक रहने कुराको कल्पना नगरे पनि हुन्छ एकदम क्लियर कुरा छ यसमा अलमल छैन हामी जाँदैनौ उनले भनेका छन् थापा दुई हजार उनासीको निर्वाचन अघि पनि गठबन्धनको विपक्षमा थिए तर पार्टीको निर्णय भन्दै उनले गठबन्धनलाई स्वीकारेको दोहोराए थापाले आफूहरूले फागुन एकमा दिने जनयुद्ध दिवस नमान्ने पनि बताएका छन् उनको भनाइ छ यो सरकारको प्रधानमन्त्री माओवादी केन्द्रका नेता प्रचण्ड हुनुहुन्छ यो सरकारले फागुन एक गतेलाई जनयुद्ध दिवस मनाउँछौँ भनेर बिदा दिन्छु भन्यो भने कांग्रेसले हामी गठबन्धनमा छौँ भनेर स्वीकार गर्न सक्छ सक्दैन किनभने हाम्रा लागि त्यो रणनीतिक विषय होइन सैद्धान्तिक विषय हुन्छ किनभने हामी फागुन एकलाई दिवसको रूपमा मान्दैनौँ